नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। सरकारी निकायमा बेरोजी निरन्तर बढ्दै, आर्थिक वर्ष 2073-74 5.8 करोड बेरोजू। नियन्त्रण प्रणाली अत्यन्तै फितलो रहेको महालेखाको ठहर। उद्योग वाणिज्य महासङ्घको कार्यशैलीमा परिवर्तन गर्न उद्यमी व्यवसायीको जोड। महासङ्घ निजी क्षेत्रको सशक्त संस्था बन्न नसकेको गुनासो। प्रतिबन्धित 500 र 1000 का भारतीय नोट सहित काठमाडौँमा 2 जना प्रहरीबाट पक्राउ परेकाबाट 49 लाख भारतीय रुपियाँ बरामद। चालू आर्थिक वर्षको बाँकी अवधिका लागि प्रदेश एक सरकारले बजेट ल्यायो। 1.2 करोड 5 लाखको बजेट पेश। र बिहिबार नेप्से परिसूचक 4.22 अङ्कले बढेर 1,277.55 अङ्क कायम। सेयर बजारका लागि लगानीकर्ता भने सुधारको अपेक्षामा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले घटाउने नीति लिए पनि सरकारी कार्यालयको बेरोजी बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले आज आर्थिक वर्ष 2073-74 को प्रतिवेदन सार्वजनिक गर्दै लेखा प्रणाली चुस्त दुरुस्त हुन नसक्दा बेरोजू फर्स्यो चुनौतीपूर्ण बनेको जनाएको छ। पेस्की वितरणको निरन्तरता, कानुन पालनामा उदासीनता र नियन्त्रण प्रणाली फितलो हुनुले बेरोजू चुलिँदै गएको महालेखाले ठहर गरेको छ। महालेखाका अनुसार गत वर्ष कारवाही गरी टुङ्गो लगाउनु पर्ने 3,96,25 करोड यो वर्ष 26.20% वृद्धि भई बेरोजू 5,08 करोड पुगेको छ। प्रतिवेदनले सरकारी कार्यालयको बेरोजू 21,367 करोड, स्थानीय तहको 1,425 करोड, जिल्ला समन्वय समितिको 6,261 करोड बेरोजू देखाएको छ। लेखा परीक्षण बक्यौदा, शोध भर्ना लिन बाँकी, वैदेशिक अनुदान, ऋण लगायतका शीर्षकमा ठूलो बेरोजू देखिएको हो। र लेखा परीक्षण तथा सम्परीक्षणको क्रममा 14.9 करोड रुपियाँ असुल भएको छ यो बिचमा। र गत वर्ष असुल खर्च गर्नुपर्ने बेरोजू र कारवाही टुङ्गो लगाउनु पर्ने अन्य रकमहरू, त्यसमा राजस्व बकौता, लेखा परीक्षण बकौता, सो भर्ना लिने बाँकी लगायतको सबै अमाउन्टहरू जोडिएको थियो। 396 अर्ब रहेको थियो, त्यो रकम बढेर अहिले 5,08 करोड पुगेको छ। रकमका आधारमा यस वर्ष भौतिक पूर्वाधार तथा यातायात, अर्थ, संघीय मामिला, शिक्षा, रक्षा, खानेपानी मन्त्रालय बेरोजूका अगाडि रहेका छन्। त्यस्तै सहरी विकास मन्त्रालय, सिंचाई र गृह मन्त्रालयको बेरोजू पनि बढिरहेको देखिएको छ। सबभन्दा पहिले खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गत 19.61% टोटल लेखा परीक्षण जति भयो त्यसको 19.61% भएको रहेछ। सहरी विकास मन्त्रालयमा 18.33%, भौतिक पूर्वाधार यातायात मन्त्रालयमा 17.65%, त्यस्तै गरी स्थानीय विकास मन्त्रालय, संघीय मामला स्थानीय विकास तत्कालीन 7.3%, शिक्षा मन्त्रालय 9.75%, रक्षा मन्त्रालय 11.86%, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय 7.01%, सिंचाई मन्त्रालय 7.28%, गृह मन्त्रालय 2.72%। लेखा परीक्षणको तुलनामा यो प्रतिशत कायम भएको छ। उहाँहरूको महालेखा नियन्त्रण कार्यालयबाट पेश भएको आर्थिक विवरण अनुसार आर्थिक वर्ष 73-74 सम्ममा नेपाल सरकारको कुल ऋण दायित्व 6,97,69 करोड रहेको छ, जसमध्ये आन्तरिक ऋण 2,83,71 करोड र वैदेशिक ऋण 4,13,98 करोड रहेको छ। कुल जनसङ्ख्यालाई आधार मान्दा यस वर्षसम्म प्रति व्यक्ति कुल ऋण दायित्व 24,276.25 रुपियाँ पुगेको छ। उद्योग व्यवसायीले आर्थिक समृद्धिको अभियानमा उद्योग वाणिज्य महासङ्घको कार्यशैली र दृष्टिकोणमा परिवर्तन आवश्यक भएको धारणा व्यक्त गरेका छन्। व्यवसायहरूले निजी क्षेत्रको भूमिकालाई अझ बढी सशक्त बनाउनु पर्नेमा जोड दिएका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 52 वार्षिक साधारण सभामा सहभागी उद्यमी व्यवसायीहरूले महासङ्घको भूमिकालाई परिवर्तित अवस्थामा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। देशको आर्थिक विकास र समृद्धि नेतृत्व लिन सरकारको प्रतिबद्धता अनुरूप नै एजेन्डाहरू केन्द्रित हुनुपर्ने व्यवसायीहरूले बताएका छन्। सरकारले दोहोरो कर प्रणाली र पहुँचका आधारमा कर छुट दिने व्यवस्था अन्त्य गर्नुपर्ने व्यवसायीहरूको माग छ। व्यवसायीहरूले सरकारको 5% कृषि ऋण पाउने व्यवस्थालाई सहज रूपमा लागू गर्नुपर्ने माग गरेका छन्।
हुम्लाको हिल्सा नाका संसाधनमा ल्याउनु पर्ने, जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्नुपर्ने, विकट पहाडी जिल्लाहरूमा सामान ढुवानीमा लाग्ने कर हटाउनु पर्नेमा सरकारको ध्यान आकर्षण गराएका छन्। दिगो विकास लक्ष्य प्राप्ति गर्न निजी क्षेत्र र सरकार एकजुट नभई असम्भव भएकोले सरकारले लगानी योग्य वातावरणको सिर्जना, पूर्वाधार विकास, कृषि क्षेत्रको प्रविधिकरण र औद्योगिकरणको विस्तार, पर्यटन, ऊर्जा विकास, समृद्धि अभियान दशक घोषणा गर्नुपर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। प्रतिबन्धित 500 र 1000 दरका भारतीय नोट सहित प्रहरीले काठमाडौँको होटल साङ्ग्रेलाबाट 2 नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले 49 लाख भारतीय रुपियाँ सहित मोरङको कटहरी गाउँपालिका 3 सुनिल देव वैश्य र नुवाकोटको शिवपुरी गाउँपालिका 5 तेज बहादुर नेपालीलाई नियन्त्रणमा लिएको हो। उनीहरू 1000 दरका 2206 र 500 दरका 5451 नोट सहित पक्राउ परेका हुन्। सीमावर्ती क्षेत्रबाट ठूलो परिणाममा रकम संकलन गरी काठमाडौँ ल्याइएको सूचनाका आधारमा प्रहरीले छापा मार्दा ती नोट बरामद भएको हो। भारतमा प्रतिबन्धित नोट नेपालमा कुनै बेला साटिने आशाका साथ ल्याइएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यो नोट चाहिँ तपाईँको अहिले पनि 100 आइसी नोटलाई 45-55 रुपियाँ नेपालीसम्म तिरिराखेको छ। भनेपछि यसमा यसको प्रयोग कहाँ र किन कसरी हुन्छ भन्ने सम्बन्धमा यो अलिकति अर्थविज्ञहरूसँग पनि यसको हामीले जानकारी लिनुपर्ने अवस्था छ र हामीले त्यो लिनलाई सम्पर्क गरिरहेका छौँ। र यसको चेन चाहिँ नेपालमा मात्रै नभएर इन्डिया नेपाल दुइटै ठाउँमा र अन्य छिमेकी मुलुकहरूमा पनि देखिएको छ। प्रहरी नायब उपरीक्षक, पछिल्लो समय भारतीय प्रहरीले पनि नेपाल पठाउन लागिएका प्रतिबन्धित 500 र 1000 दरका नोट बरामद गरिरहेको छ। भारतीय प्रहरीले केही अघि कानपुरमा 96 करोड र मिरिकमा 25 करोड प्रतिबन्धित भारतीय नोटसहित केहीलाई नियन्त्रणमा लिएको थियो। त्यो रकम नेपाल भित्र्याउने क्रममा बरामद गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छ। एक नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 2074-75 बाँकी अवधिका लागि बजेट ल्याएको छ। प्रदेशसभाको आजको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले 1.25 करोड रुपैयाँको अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्नुभएको हो। सङ्घीय सरकारले उपलब्ध गराएको रकमका आधारमा ल्याइएको बजेटमा चालुतर्फ 54.38 करोड र पुँजीगत तर्फ 47.71 करोड रुपैयाँ छुट्याइएको छ। बजेटमा परिचय पत्रका आधारमा गरिबलाई खाद्यान्न, सामुदायिक विद्यालयमा निशुल्क खाजा, शहीद परिवारलाई शिव र जनतासँग प्रहरी कार्यक्रम समेटिएको छ। प्रदेशसभा बैठकलाई पहिलो पटक प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बाहाङले सम्बोधन गर्नुभएको थियो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्र ब्याङ्कले शुक्रबार पनि ब्याङ्क तथा वित्तीय संस्था पूरै दिन खोल्न निर्देशन दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले 33 गते शुक्रबार ब्याङ्क तथा वित्तीय संस्थाका कार्यालय पूरा दिन सञ्चालन गर्न निर्देशन दिएको छ। कम्पनीहरूको त्रैमासिक कर तथा विवरण बुझाउने समय भएकोले यो शुक्रबार बैङ्क तथा वित्तीय संस्थामा आधा दिन बिदा नहुने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले असोज, पुष, चैत्र, असार महिनाको 25 गतेपछि शनिबार लगायत अन्य सार्वजनिक बिदा तथा आधा बिदा नहुने नीतिगत व्यवस्था गरेको हो। जुनसुकै सार्वजनिक बिदा परे पनि राजस्व सङ्कलन गर्ने आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालय, भन्सार कार्यालय, नेपाल राष्ट्र ब्याङ्क लगायत सम्पूर्ण ब्याङ्कहरू राजस्व बापत प्राप्त हुने चेक क्लियरिङ गर्ने अन्य ब्याङ्क तथा नेपाल क्लियरिङ हाउसलाई भोलि शुक्रबार पूर्णकालीन रूपमा खुला गर्न निर्देशन दिएको छ। काठमाडौँको टोखामा हरेक वर्ष मनाइँदै आएको बिस्केट जात्रालाई यसपटक थप व्यवस्थित रूपमा मनाइने भएको छ। नेपालको सबभन्दा पुरानो बिस्केट जात्रा भनिएको यस जात्रा आवश्यक प्रचार प्रसारको अभावमा ओझेलमा परेको भन्दै टोखा बिस्केट जात्रा मूल व्यवस्थापन समिति नेवा गुथी टोखाले यसपटक जात्रालाई भव्य र सभ्य बनाउने भएको हो। बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै समितिले ऐतिहासिक एवं भव्यशाली सहर टोखामा हरेक वर्ष नयाँ वर्षको अवसरमा मनाइने सपन तीर्थ मेला र वैशाख 1-4 गतेसम्म हुने बिस्केट जात्रा मेलामा 10 लाख बढी तीर्थालु र पर्यटक उतार्ने लक्ष्य लिएको छ। नयाँ वर्षको स्वागत मौलिक रूपमा गरिँदै आएको टोखाको उत्खनन र अध्ययनमा पुरातत्व विभागले पनि चासो देखाएपछि जात्रा व्यवस्थापन समितिले टोखामा मनाइँदै आएको परम्परागत पर्वहरूलाई अब विशेष रूपमा मनाउने भएको छ। नयाँ वर्षको दिन टोखाको प्रसिद्ध सपन तीर्थमा स्नान गरी दिनभर नाचगान गरी रमाइलो गर्ने चलन छ। नयाँ वर्षको यही मेसोमा जोडेर वैशाख 1-4 गतेसम्म मनाइने टोखाको बिस्केट जात्राको महत्त्व आफ्नै ठाउँमा विशिष्ट छ।
व्यवस्थापन समितिका सल्लाहकार गणेशवान श्रेष्ठले ठोकावासीकै कमजोरी र अज्ञानताका कारण बिस्केट जात्राले पाउनुपर्ने चर्चा बटुल्न नसकेको भन्दै यसपटक सरकारका विशिष्ट व्यक्तिहरूलाई पनि मेला र जात्रामा सहभागी गराइन लागेको जानकारी दिनुभएको थियो। कार्यक्रममा समितिका सल्लाहकार मनिष जोशीले नयाँ वर्ष मनाउने आफ्नै शैलीलाई संरक्षण गरेको टोखाले देशवासीलाई नै सांस्कृतिक सन्देश दिने योजना बनाएको बताउनुभयो। डडेल रुवामा अत्याधुनिक कोल्ड स्टोर सञ्चालन गरिएको छ। सरकारको साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको 65% अनुदान र स्थानीय व्यवसायको लगानीमा अमरगढी नगरपालिकाको 1 दहमा अग्रतारा शीत भण्डार सञ्चालन गरिएको हो, जसको क्षमता 14,500 क्विन्टल भण्डारण गर्न सक्नेछ। 8,14,00,000 रुपियाँको लागतमा तयार पारिएको कोल्ड स्टोरबाट करिब 900 घरधुरी लाभान्वित हुनेछन् र 60 जनासम्मले रोजगारी पाउने बताइएको छ। मात्र 1 क्विन्टल आलुको 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। करिब करिब 6 महिना उहाँहरूको स्टोरेज गर्न पाउँछन् र त्यो स्टोरेज गरेको बिउलाई यदि उहाँहरूले उत्पादनतिर लगाउनु भयो भने उहाँहरू पक्कै पनि जो अहिले 1 किलो आलुबाट 10 किलो आलु उत्पादन भइराखेको छ, 1 किलो आलुबाट 4-5 किलो मात्रै उत्पादन भएको छ, उहाँहरूको पक्कै पनि यस गुणस्तरीय बिउले, यसमा राखेको कोल्ड स्टोरमा राखेको बिउले उहाँहरूको आय स्तरमा वृद्धि गर्नेछ। यो क्षेत्रको यो 7 नम्बर प्रदेशको किसान उपभोक्ताहरूलाई उपभोग गर्नुको लागि बिउलाई मात्रै यहाँ चाहिँ सुरक्षित राख्न सक्यो भने बिउले मात्रै पनि किसानहरूको 30% उत्पादनमा वृद्धि हुन सक्छ। कोल्ड स्टोर सञ्चालन गरिएसँगै प्रदेश नम्बर 7 का पहाडी जिल्लामा उत्पादित खाद्यान्न आलुको बिउ र फलफुल सञ्चित गर्न सहज हुँदा किसान हर्षित भएका छन्। बिहिबार नेप्से परिसूचक 4.22 अङ्कले बढेर 1,277.55 अङ्क कायम भएको छ। ब्याङ्किङ र वित्तीय बाहेक सबै समूहको कारोबारमा सुधार भएको नेप्सेले जनाएको छ। 2074 सालको पहिलो सेयर कारोबारमा 45.52 अङ्कले घटेर सुरु भएको बजार अन्तिम कारोबार दिन भने बढेर बन्द भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। साताको अन्तिम दिन र वर्षकै अन्तिम कारोबारमा बिहिबार कारोबार मापक सूचक 4.22 अङ्कले बढेर 1,277.55 अङ्कमा उक्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.73 अङ्कले बढेर 272.45 अङ्क पुगेको हो। बिहिबार 165 कम्पनीका 44 करोड 30 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। यो अघिल्लो दिनको तुलनामा 16 करोड बढीको कारोबार हो। बुधबार 28 करोड 88 लाख रुपियाँको कारोबार भएको थियो। बिहिबार सबैभन्दा बढी नबिल बैङ्कको संस्थापक सेयर 2 करोड 46 लाख रुपियाँमा कारोबार भएको नेप्सेले जनाएको छ। सो दिन उपसूचक मिश्रित देखिए। 9 समूहको कारोबारमा 7 समूह बढेका छन् भने 2 समूह घटेका छन्। बैङ्क 1.2 र फाइनान्स 5.06 अङ्कले घटेको नेप्सेले जनाएको छ। होटल 19.58, विकास बैङ्क 11.41, जलविद्युत 0.67, बिमा 79.87, उत्पादनमूलक 38.74, अन्य 4.02 र लघुवित्त 10.71 अङ्कले घटेका छन्। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारी निकायमा बेरुजु निरन्तर बढ्दै आर्थिक वर्ष 2073-74 5 खर्ब 8 करोड बेरुजु, नियन्त्रण प्रणाली अत्यन्तै फितलो रहेको महालेखाको ठहर। उद्योग वाणिज्य महासङ्घको कार्यशैलीमा परिवर्तन गर्न उद्यमी व्यवसायको जोड, महासङ्घ निजी क्षेत्रको सशक्त संस्था बन्न नसकेको गुनासो। प्रतिबन्धित 500 र 1,000 का भारतीय नोट सहित काठमाडौँमा 2 जना प्रहरीबाट पक्राउ परेकाबाट 49 लाख भारतीय रुपियाँ बरामद। चालु आर्थिक वर्षको बाँकी अवधिका लागि प्रदेश एक सरकारले बजेट ल्यायो, 1,02,05,00,000 को बजेट पेस। र बिहिबार नेप्से परिसूचक 4.22 अङ्कले बढेर 1,277.55 अङ्क कायम, सेयर बजारका लागि लगानीकर्ता भने सुधारको अपेक्षामा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।